डायग्राम। डायग्रामेटिक प्रेजेन्टेसन अफ डेटा। अब यो डायग्रामेटिक भन्ने बित्तिकै डायग्राम बनाउने भनेको यसले है, डायग्राम बनाउने। अब डायग्राम बनाउने, डायग्राम त बनाउने, तर अब डायग्रामको टाइपहरू के हो हैन, त्यसलाई प्रेजेन्टेसन गर्नको लागि त्यसपछि सबै खालको डेटामा एउटै डायग्रामले काम गर्छ कि गर्दैन है, कस्तो टाइपको डेटा कसरी दिएको छ, क्याटेगोरीहरू कसरी बनाएको छ भनेदेखि कस्तो टाइपको डायग्रामहरू बनाउने भन्ने कुरा त आइहाल्छ है। र डायग्रामहरूमा मेनली हामीले अहिले पढ्ने चाहिँ यो 1 डाइमेन्सनल डायग्राम भन्ने छ है। डाइमेन्सनहरू हुन्छ डायग्राममा, डाइमेन्सनहरू हुन्छ। अब त्यो डाइमेन्सनको मिनिङ के हो त भन्दा, जस्तो म इक्जाम्पल दिन्छु। यो 1 डाइमेन्सनल, 2 डाइमेन्सनल, हुन त 3 डाइमेन्सनल डायग्राम पनि हुन्छ है। 3 डाइमेन्सनल चाहिँ हामीले अहिले बनाउनु पर्दैन, 1 डाइमेन्सनल र 2 डाइमेन्सनलसम्म छ है। अब 1 मा वन डाइमेन्सनल डायग्राम र अर्को चाहिँ 2 डाइमेन्सनल डायग्राम भन्ने छ है। यो 2 टाइपको हुन्छ यो डायग्रामहरू हामीले अहिले पढ्ने है। अब यो डाइमेन्सन भने के रहेछ, यसलाई नेपालीमा आयाम भन्छ। जस्तो एउटा रुमको साइजको कुरा गर्ने भने रुम कत्रो छ भन्यो भनेदेखि हामीले के भन्छौँ भन्दा लेन्थ यति छ, ब्रेथ यति छ, हाइट यति छ, लम्बाइ चौडाइ र उचाइ यति यति छ भन्यो भने एउटा रुमको डाइमेन्सन आउँछ के है। रुमको डाइमेन्सन कसरी आउँछ भन्दा त्यसको लेन्थ, ब्रेथ, अझ हाइट पनि त्यति भन्दैनौँ हामीले। हाइट कति छ पनि त्यति धेरै मेजर गर्दैनौँ। जेनरली कोठा कत्रो छ भन्यो भने लेन्थ र ब्रेथको कुरा गर्छौँ। त्यो डाइमेन्सन हो है, त्यो चाहिँ डाइमेन्सन भन्छ त्यसलाई। दुईवटा डाइमेन्सन कम्तीमा चाहिने रहेछ, एउटा रुमको साइज, एरिया कति कभर गर्छ त्यसले भन्ने कुरा आयो भनेदेखि अब 2 डाइमेन्सन त्यो भयो। तर एउटा जस्तो पाइपको कुरा गर्ने भने अथवा रडको कुरा गर्ने भने रडमा पनि अझ डायामिटर कति छ, त्यसको लेन्थ कति छ भन्ने हुन्छ कुरा हैन। तर सर्टेन थिकनेस भएको, डायामिटर भएको एउटा रडको साइजको कुरा गर्ने भने कति लामो चाहियो त, लेन्थको कुरा गर्छौँ हामी। जस्तो यहाँनिर एउटा लाइन ड्र गर्ने भने यो लाइन चाहिँ कति मोटो छ भन्ने भन्दा पनि त्यसको लेन्थ कति छ भन्ने हुन्छ। ज्योमेट्रीमा यति लेन्थ भएको एउटा लाइन ड्र गर, यसमा यति एंगल के भन्छ कन्स्ट्रक्सन गर, यस्तो भन्छ नि। खालि यो लाइन मात्रै आयो के भनेको लेन्थ तिरको मात्रै हामीले मेजरमेन्ट गर्यौं भने त्यो के भयो 1 डाइमेन्सनल भयो, एकातिर मात्रै एकतर्फी मात्रै भयो है। जस्तो यो चाहिँ के भन्छ नम्बर लाइनमा 0 1 2 3 -1 -2 यस्तो गर्यो भने एउटा एक्स एक्सिसमा मात्रै लियौं कि यो भ्यालुहरु 1 डाइमेन्सनल भयो। तर यो 0 बाट हामीले यसरी भर्टिकल लाइन एउटा ड्र गरेर त्यसपछि ल फेरि अर्को हैन y एक्सिस को साइड के साइडतिर पनि हामीले चाहिँ नम्बरहरु लेख्दै गयौं 1 2 3 4 गर्दै गयौं -1 -2 यसरी गर्यौं भने एउटा x तिर भयो एउटा y तिर भयो, 2 डाइमेन्सन भयो यसमा चाहिँ है। यहाँ पोइन्ट आयो भनेदेखि यो पोइन्ट चाहिँ x बाट कति टाढा, त्यसपछि y बाट कति टाढा भनेर हामीले यसरी मेजर गर्नुपर्ने हुन्छ। x एक्सिस तिर कति, y एक्सिस तिर कति भनेर दुईवटा नम्बरहरु आउँछ यहाँ x र y भनेर x, y है। यो 2 डाइमेन्सनमा भयो। त्यो आधारमा डायग्रामहरुलाई हामीले 2 डाइमेन्सन के 1 डाइमेन्सन र 2 डाइमेन्सनमा डिभाइड गरेका छौं। अब फर्स्टमा मैले 1 डाइमेन्सन one dimensional
डायग्राम। यो वन डाइमेन्सनल भनेको खालि डायग्रामको हाइटलाई मात्रै कन्सिडर गर्ने, त्यसको विड्थ है, त्यसको चौडाइ कति मोटो छ मोटाइको कुरा नगरिकन खालि त्यसको हाइट अथवा लेन्थलाई मात्रै काउन्ट गर्यो, कन्सिडर गर्यो भनेदेखि त्यसले के भन्छ, वन डाइमेन्सनल डायग्राम भन्छ। जस्तो बार डायग्रामहरू यी सबै के हुन्, वन डाइमेन्सनल डायग्रामहरू। बार डायग्राम है, बार डायग्रामहरू चाहिँ के रहेछन्, यो वन डाइमेन्सनल डायग्रामहरू। किन भन्दा बारको विड्थ कति लिने त भन्ने कुरा चाहिँ हामी आफैले डिटरमाइन गर्ने। कुनै अलिकति स्पेस छ भनेदेखि ठुलो बनाउन सकिने भयो, छैन भने सानो बनाउन सकिने भयो। तर हाइट चाहिँ भ्यालु कति छ त्यो भ्यालुलाई हेरेर त्यसपछि हाइट डिटरमाइन हुन्छ। त्यसको विड्थ हामीले डिटरमाइन गर्छौँ किनभने विड्थको कुनै मेजरमेन्ट छैन, तर हाइट चाहिँ त्यहाँ नम्बर दिएको हुन्छ, त्यो नम्बरले डिटरमाइन गर्छ। तर हाइट मात्रै त्यसको नम्बरसँग प्रोपोर्सनल हुने भएको हुनाले, हाइटलाई मात्रै हामीले कन्सिडर गर्ने भएको हुनाले बार डायग्रामलाई के भनिएको छ, वन डाइमेन्सनल डायग्राम भनिएको छ। र यी बार डायग्रामहरू के छन् त, यसको इक्जाम्पलहरू के हो त भन्दा सिम्पल बार डायग्राम, त्यसपछि सबडिवाइडेड बार डायग्राम, त्यस्तै पर्सेन्टेज बार डायग्राम र अर्को छ मल्टिपल। मल्टिपल बार डायग्राम हामीले पढ्ने चाहिँ यति नै हो, चारवटा है, सिम्पल बार डायग्राम, सबडिवाइडेड, पर्सेन्टेज र मल्टिपल बार डायग्राम। भने टु डाइमेन्सनल डायग्रामहरुमा चाहिँ अब त्यो कतिपय डायग्रामहरु चाहिँ एक्जाममा यो नसोधेको पनि छ अहिलेसम्म। अब सिम्पल बार डायग्राम हैन, यिनीहरु चाहिँ अब छ कि छैन क्वेशन हेरौँला। त्यसपछि यो रेक्ट्याङ्गुलर डायग्राम भन्ने हुन्छ के, त्यसमा अब म टु डाइमेन्सनलको एक्जाम्पल यहाँ लेख्छु है। टुमा चाहिँ टु डाइमेन्सनल डायग्राम, यसमा चाहिँ यसको एक्जाम्पलहरु भनेको हामीले पढ्नुपर्ने एउटा रेक्ट्याङ्गुलर डायग्राम। यसमा रेक्ट्याङ्गुलर भने पनि बार भनिदैन फेरि यसमा है, किनभने बार भनेको त त्यसको लेन्थ मात्रै हेर्ने, बार भनेको लेन्थ हाइट हेर्ने हैन। अनि रेक्ट्याङ्गुलर डायग्राम भन्ने बित्तिकै यो रेक्ट्याङ्गल रहेछ, रेक्ट्याङ्गल भन्ने बित्तिकै त लेन्थ र ब्रेथको कुरा आइहाल्छ, त्यहाँ दुईटा आउँछ डाइमेन्सन, त्यही भएर टु डाइमेन्सनल भयो भने। अर्को पाई डायग्राम, पाई डायग्राम अथवा यसलाई पाई चार्ट पनि भन्छ हैन। पाई चार्ट हामीले जानि राखेकै हो यो है, नर्मली यहाँ स्टार्टमा मात्रै नभएर अरु सब्जेक्टहरुमा पनि पाई चार्टहरु बनाउने भनेर क्वेशनहरु दिएको हुन्छ, त्यही अनुसार बनाइराखेको पनि छ हैन। यो भयो। अब डायग्रामहरु के सोधेको छ त एक्जाममा भनेर हामी डायग्रामतिर जाउँ है। एक्जाममा सोधेकोहरु गरौँ अनि त्यसपछि बाँकी रहेको चाहिँ हामी पछि छुटेको रहेछ भनेदेखि अनि अरुबाट हेरौँला। म फर्स्टमा यो पर्सेन्टेज सबडिवाइडेड बार डायग्राममा पहिला सुरुमा म त्यहाँ जान्छु है। यो पर्सेन्टेज सबडिवाइडेड बार डायग्राम पहिला म एउटा मात्रै बार भएको लाई हेरौँ अथवा दुईटा भएको एकैपटक गर्दा पनि केही फरक पर्दैन, तर यो नेगेटिभ जाने टाइपको म एउटा हिसाब गरेर देखाउँछु है। नेगेटिभमा जाने टाइपको चाहिँ 2058 क्वेशन नम्बर 3B मा सोधेको क्वेशन हेर त।
सरी यो चाहिँ पाइ चार्ट रहेछ अर्को यो नेगेटिभ वाला हेरौँ ल 2057 क्वेशन नम्बर 9A मा हेरौँ 2057 क्वेशन नम्बर 9A 2057 क्वेशन नम्बर 9A को यसमा the elements of cost, sale proceeds and profit per share for 1991 are given below भनेको छ र त्यहाँ दिएको इन्फर्मेसनहरु के छ म यहाँ लेख्छु है आइटम्स र त्यसपछि त्यहाँ चाहिँ रुपीज मा दिएको छ रुपीज अब यो पक्कै पनि कस्ट हुनु पर्छ एक्सपेन्डिचर कस्ट है वेजेस भनेको छ अनि पेन्टिङ एन्ड फिनिशिङ painting and finishing त्यसपछि materials अनि total cost र त्यसपछि सेल प्राइस भनेको छ है टोटल कस्ट र सेल प्राइस भनेर दिएको छ त्यो टोटल कस्ट र सेल प्राइस के को लागि दिएको हो त्यो भने त्यो चाहिँ प्रॉफिट हुन्छ कि अथवा लस हुन्छ भनेर त्यो छुट्याउनको लागि दिएको हो है प्रॉफिट और लस के छ भनेर छुट्याउनको लागि दिएको हो त्यो भएर मैले यहाँनिर चाहिँ कि प्रॉफिट लेख्न पर्यो कि लस लेख्न पर्यो त्यहाँ सेल प्राइस 48 छ र त्यसपछि टोटल कस्ट चाहिँ 40 भनेर दिएको छ प्रॉफिट पनि छुट्याएर दिएको छु कहिलेकाहीँ छुट्याउँदैन प्रॉफिट दिएन भने पनि हामीले लेख्नु पर्यो प्रॉफिट मात्रै यहाँ के भन्छ यो डायग्राममा देखाएको हुन्छ त्यो टोटल कस्ट र टोटल सेल प्राइसलाई चाहिँ यहाँ चाहिँ देखाउनु पर्दैन त्यो दुईटा दिएको कारण चाहिँ प्रॉफिट छुट्याउनको लागि प्रॉफिट पनि छुट्याएर दिएको छ सजिलो भइहाल्यो यसमा चाहिँ 16 यो दुईटाको कम्बाइनले पेन्टिङ एन्ड फिनिशिङ को 8 मटेरियल को 16 र प्रॉफिट कति दिएको छ 8 दिएको छ ल अब यसलाई हामीले केमा रिप्रेजेन्ट गर्नुपर्ने छ भने क्वेशनमा यो क्वेशन चाहिँ कम्प्लिट यो पर्सेन्टेज सब डिवाइडेड बाइ डायग्राम बनाऊ भनिया रहेछ सायद हो क्वेशन इनकम्प्लिट छ मेरोमा चाहिँ पुरै दिएको छैन present the above fact or above data information in subdivided bar diagram on the basis of percentage भनेर दिन सक्छ अथवा पर्सेन्टेज सबडिवाइडेड बार डायग्राम मा प्रेजेन्ट गर भन्न सक्छ है मेरो यहाँ क्वेशनमा छैन तिमीहरुकोमा के भनेको छ हेर त क्वेशन पढ त यहाँ कुनै बार डायग्राम यो टाइपको बनाऊ भनेर दिएको छ कि छैन represent the above data by the subdivisional bar diagram on the percentage base भने ल भनेपछि सबडिवाइडेड on percentage basis भनेपछि त्यो पर्सेन्टेज सबडिवाइडेड बार डायग्राम हो है यसले सोधेको चाहिँ के हो भने पर्सेन्टेज सबडिवाइडेड बार डायग्राम यो सोधेको है यसले अब त्यसैको लागि मैले यहाँ अब के बनाउँदै छु यो कलमहरु के थप्नु पर्छ त्यो हेरौँ है अब यो गिभन नै भइहाल्यो अब यो सबैलाई के गरौँ पर्सेन्टेजमा कन्भर्ट गरौँ अब पर्सेन्टेज भनेको यो टोटल भ्यालु कति छ त्यो हेरौँ अनि त्यसलाई चाहिँ टोटल भ्यालुको बेसिसमा पर्सेन्टेजमा कन्भर्ट गरौँ यसको टोटल कति आउँछ हेर त 48 हुन्छ टोटल 48 छ भने पर्सेन्टेज बेसिसमा कन्भर्ट गर भनेको छ पर्सेन्टेज भ्यालु कति हुन्छ त्यो निकाल्नु भनेको 16 भनेको 48 को कति पर्सेन्ट हो भनेर निकाल्ने हो के 16 डिवाइड बाइ 48 इन्टु 100 गर्नु पर्यो
16 लाई पर्सेन्टेजमा टोटलको बेसिसमा पर्सेन्टेजमा कन्भर्ट गर्ने 16/48 इन्टु 100 गर्ने भने कति हुन्छ हेर त 33.33 हुन्छ हो हाम्रो क्वेशनमा त्यो टोटल कस्ट अनि सेलिङ प्राइस भनेर पनि 40 र 48 देखा त सर हो त्यही त मैले त्यो अघि भने नि त टोटल कस्ट र टोटल सेल प्राइस भनेर क्वेशनमा दिएको छ तर त्यसलाई हामीले यहाँ प्रेजेन्ट गरिराख्नु पर्दैन त्यो चाहिँ प्रफिटको लागि दिएको तर प्रफिट पनि निकालेर दिएको छ फेरि कहिलेकाहीँ क्वेशनमा के गर्छ प्रफिट दिँदैन टोटल कस्ट र टोटल सेल प्राइस भनेर दिएको हुन्छ त्यो चाहिँ के भन्छ प्रफिट दिँदैन अथवा लस भनेर दिएन भने हामीले त्यही कस्ट प्राइस र सेल प्राइसलाई माइनस गरेर के गर्ने हो प्रफिट अथवा लस भनेर निकाल्ने हो यहाँ अलरेडी दिएको छ त्यही भएर त्यो चाहिँ टोटल कस्ट र टोटल प्रफिटलाई चाहिँ हामीले के गर्नु पर्दैन के अरे सेल प्राइसलाई त्यहाँ राख्नु पर्दैन देखाउनु पर्दैन है टोटल भनेको 48 रहेछ यो सेल प्राइस आएकै छ कस्ट यहाँ चाहिँदैन कस्ट देखाउनु पर्दैन है त्यसपछि 8/48 इन्टु 100 गरे भने कति आउँछ हिसाब गर त यसलाई पनि पर्सेन्टेजमा लैजाउँ अब 8 लाई पनि 16.66 16.67 भनेर लेखौँ है यसलाई राउन्ड अफ गरेर अनि यो पनि 16.67 भयो यो टोटल गर्दाखेरि चाहिँ कति आउनु पर्छ 100% आउनु पर्यो है यो चाहिँ 100% आउनु पर्छ भने यो सँगसँगै अर्को एउटा हामीले के गर्नुपर्छ यहाँ भनेदेखि क्युमुलेटिभ पर्सेन्टेज गर्ने यो सब डिभाइडेड बार डायग्राम भन्यो भने क्युमुलेटिभ गर्नै पर्छ है क्युमुलेटिभ गर्नै पर्छ भनेको मतलब हामीले डायग्राममा देखाउनको लागि सजिलो हुन्छ क्युमुलेट गरे पनि है सजिलो हुन्छ अब क्युमुलेट कसरी गर्ने त भन्दा यो क्युमुलेटिभ गर्दाखेरि हामीले माथिबाट टप टु बटम गरे पनि हुन्छ र एउटा कुरा के याद गर भने प्रफिट दिएको छ भने हामीले जताबाट क्युमुलेट गरे पनि हुन्छ तर लस दिएको छ भने त्यो लस दिएको केसमा चाहिँ हामीले के गर्ने लसबाटै अनि क्युमुलेट गर्न सुरु गर्नुपर्छ है लस दिएको छ भने लस दिएको केसमा चाहिँ हामीले के गरौँ बटमबाट तलबाट क्युमुलेट गर्न सुरु गरौँ सजिलो हुन्छ त्यो गरेपछि है त्यो भएर प्रफिट अथवा लस दिएको छ है यो बटम टु टप क्युमुलेट गर्ने कस्तो केसमा भन्दाखेरि यदि प्रफिट अथवा लस र कहिलेकाहीँ चाहिँ सेभिङ अर डेफिसिट भनेर पनि दिएको हुन्छ के यस्तो खालको आइटमहरु यदि क्वेशनमा छ भने यहाँ प्रफिट छ प्रफिटको ठाउँमा लस पनि आउन सक्थ्यो होला कहिलेकाहीँ यहाँ सेभिङ देला सेभिङको ठाउँमा डेफिसिट पनि आउन सक्ला यस्तो खालको टर्महरु त्यहाँ दिएको छ कोडहरु दिएको छ भने नर्मल्ली हामीले बटम टु टप क्युमुलेट गर्दाखेरि राम्रो भन्दा पनि यहाँ लस आयो भने त हामीले बटम टु टपै गर्नुपर्छ नेगेटिभमा आउँछ यहाँ लस दियो भने हामीले नेगेटिभमा राख्ने अथवा नेगेटिभमै दिएको हुन्छ है त्यो भयो भने हामीले त्यो नेगेटिभबाटै अनि त्यसपछि क्युमुलेट गर्न सुरु गर्नुपर्छ के है नेगेटिभबाट क्युमुलेट गर्न सुरु गर्नुपर्छ भनेपछि त बटम टु टप गर्नु पर्यो त्यसलाई हो यो त्यो कुरा याद गर है नभएदेखि अब यो प्रफिटलाई माथिबाटै गर्छु भने पनि नमिल्ने होइन मिल्छ तर प्रफिटको ठाउँमा लस दियो भने फेरि माथिबाट मिल्दैन त्यही नेगेटिभबाटै के गर्नुपर्ने हुन्छ हामीले के भन्छ क्युमुलेट गर्नुपर्ने हुन्छ यस्तो आयो भने के गर्ने बटम टु टपमा के गर्ने क्युमुलेट गर्दै जाने किन भन्दा यो सेभिङ डेफिसिट प्रफिट लसहरु चाहिँ लास्टमा लगेर राखिएको हुन्छ लास्टमा राख्ने है त्यो भएर मैले प्रफिट दिएको छ त्यो भएर मैले यहीबाट गरे है 16.67 अनि प्लस 13.33 गरे भने कति हुन्छ 3 गरे भने कति हुन्छ होला हेर त यो 33 नै हो है यो खासमा 67 लेखेपछि यो 50 हुन्छ होला हो अनि यो 66.67 यो चाहिँ 49.93 कति टोटल गर्दाखेरि आएर $50 हुन्न र हुन्छ
50 हुन्छ। ल अब यही क्युमुलेटिभ पर्सेन्टेज हो, यसैलाई हामीले अब बार डायग्राममा देखाउने है। अब बार डायग्राम कसरी बनाउने भन्ने कुरा यो त सक्छौ होला सायद। अब यो बारको वेट कति राख्ने त, कति ठुलो बनाउने बार भन्ने कुरामा कुनै त्यस्तो रुल छैन यसमा है। यति नै साइजको बनाउनु पर्छ, यहाँ भ्यालु यति आयो त्यो भएर साइज यति हुनुपर्छ छैन। त्यो वेट भनेको हामी आफैले डिटरमाइन गर्ने हो। भनेको यो एक्स एक्सिसमा कुनै स्केल नै छैन। अब स्केल कहाँ आउँछ? वाइ एक्सिसमा हुन्छ। वाइ एक्सिसमा कतिसम्म जानुपर्ने भयो टोटल भ्यालु हेर त, क्युमुलेटको सबभन्दा ठुलो भ्यालु कति छ त्यो चाहिँ वाइ एक्सिसमा राख्ने है। यो 0 भइहाल्यो। त्यसपछि त्यहाँबाट हामी माथि जानु पर्यो 100 सम्म। कतिको इन्टरभलमा बनाऊ? यहाँ 10 कोमा बनाऊ है। 10 कोमा बनाऊ। 10 20 30 40 50 60 70 80 90 100। ल अब बार बनाउनु पर्यो। बारको विड्थ कति बनाउने, कति टाढा बनाउने भन्दा यो ओरिजिनबाट जति टाढा बनाए पनि हुन्छ, तर अब धेरै टाढा किन बनाउने? तर दुईवटा बारहरू एकैपटक बनाउनु पर्यो भने यो सुरुको बारको डिस्टेन्स ओरिजिनबाट जति लिएको छ त्यसपछि अर्को नेक्स्ट बार चाहिँ डबल डिस्टेन्समा बनाउनु पर्छ फेरि। त्यही भएर धेरै टाढा पहिल्यै बनाउनु हुँदैन। तर सिंगल बार छ भने जति टाढा बनाए पनि हुन्छ। मैले यहाँबाट बनाएँ र यसको विड्थ पनि जति लिए पनि हुन्छ, यसको चौडाइ जति लिए पनि हुन्छ, तर धेरै ठुलो नलिने है। त्यो के भन्छ एप्रोप्रिएटमा लिनु पर्यो कि हेर्दाखेरि लगभग त्यसको स्केलहरू हेर्दाखेरिको त्यो अपियरेन्स भयो हैन, त्यो चाहिँ अलिकति अट्र्याक्टिभ टाइपको हुनु पर्यो हैन। साह्रै त्यसलाई हेर्दाखेरि केही नबुझ्ने टाइपको हुनु भएन बार बनाउँदाखेरि। ल बारको हाइट कति बनाउने त? टोटल भनेको 100 छ। 100 युनिटको हाइटको बनाउनु पर्यो यसलाई यसरी यसरी है। त्यसपछि अब यहाँ जतिवटा पार्टहरू छ, यहाँ आइटमहरू छ, त्यति नै आइटमहरूमा लास्टबाट सुरु गर्ने। अब यहाँ मार्किङ गर्दै पार्टिसन गर्दै गर्ने। 16.67 16 भनेको 10 20 को बीचको 15, 16.67 भने यहीँनिर कहीँनिर छ हो। यसैलाई के गर्ने? जोइन गरिदिने। एउटा पार्ट भयो। त्यसपछि अब अर्को पार्ट कहाँ बनाउने? पार्टिसन 50 मा 50 अर्को पार्ट भयो। अनि 66.67 66 भनेको 65 यहाँनिर हुन्छ बीचमा, यहाँनिर 66.67 भयो। सीधा सीधा बनाउने है, यहाँ मैले बनाउँदाखेरि फरक भयो पनि। अनि त्यसपछि माथि 100 भइहाल्यो, 100 मै छ है। ल यसरी पार्टिसन गर्ने। अब पार्टहरू कतिवटा भयो त? एउटा बार बनायो 100 हाइट 100 भएको, अनि त्यसपछि त्यसलाई चाहिँ 1 2 3 4 चारवटा पार्टमा डिभाइड गर्यो। सबभन्दा लास्टको 16.67 अनि यो बीचको 50, त्यसपछि यो बीचको चाहिँ फेरि कति छ? 66.67 अनि माथि चाहिँ 100 भइहाल्यो। र यो बीचको सेक्सनले कति कति रिप्रेजेन्ट गर्छ? यहाँ हेर्दाखेरि पर्सेन्टेजमा हेर्ने भने यो 16.67, यसले 33.33, यसले 16.67, यसले पनि 33.33। एब्सोल्युट भ्यालुमा हेर्ने भने 816 816 छ। यो दुईटा बराबर छ, यो दुईटा सानो बराबर छ है। अब एउटै बारमा चारवटा सेक्सनहरू छ भने प्रत्येक सेक्सनले के रिप्रेजेन्ट गर्छ भन्ने कुरा चाहिँ हामीले यहाँनिर स्याडेड गर्ने, डिफरेन्ट प्याटर्नमा स्याडेड गर्ने र उता गएर इन्डेक्समा लेखिदिनु पर्ने हुन्छ है। ल अब मैले यो फर्स्ट पार्टलाई यसरी सेडिङ गरेँ आफ्नो तरिकाले। अब सेकेन्ड पार्टलाई डट बनाएँ यसरी। यो यही बनाउनु पर्छ भन्ने होइन, तिमीहरूले आफ्नो तरिकाले यी चारवटा सेक्सनहरू एउटा अर्कोबाट छुट्टिनु पर्छ, त्यति मात्रै हो। कसरी छुट्याउने भन्ने कुरा चाहिँ त्यो आफैमा डिपेन्ड गर्ने भयो है। अर्को चाहिँ मैले यसरी भर्टिकल बारहरू बनाएन, यस्तो यसरी बनाएँ भने अब नेक्स्टलाई चाहिँ
ल यसरी बनाए भने है यो चाहिँ सब डिभाइडेड पर्सेन्टेज सब डिभाइडेड बार डायग्राम भयो। यसको हेडिङ चाहिँ सुटेबल हेडिङ दिनुपर्छ है यसमा है। जस्तो यसमा चाहिँ पर्सेन्टेज सब डिभाइडेड bar diagram showing यहाँ क्वेशनमा जसरी दिएको छ त्यसरी लेख्ने है। cost and profit per share भनेर लेख्ने, किनभने पर शेयर को कस्ट चाहिँ कति कति पर्यो र प्रफिट कति छ भनेर दिएको थियो, त्यही कुरा लेख्ने। र अब इन्डेक्स लेखिदिनु पर्ने हुन्छ। यहाँ साइडमा यही मैले जहाँ बनाएको छु त्यही साइडमा बनाऊ। यहाँनिर चाहिँ इन्डेक्स भनेर लेख। इन्डेक्स चाहिँ अब 4वटा सेक्सनहरु छ, 4वटै बनाउने यसमा है। ल 4वटामा सबभन्दा लास्टमा जस्तो प्याटर्न छ त्यही क्रम मिलाएर लेख्ने है, अर्डरमै जुन जुन बनाएको छ त्यही बनाउने। र यो के रिप्रेजेन्ट गर्छ भन्दा लास्टको प्रफिट हो, त्यसपछि मटेरियल हो, त्यसपछि पेन्टिङ एन्ड फिनिशिङ हो, अनि त्यसपछि वेज हो। त्यही नामहरु लेख्दिनु यसमा। यो चाहिँ प्रफिट, त्यसपछिको मटेरियल, त्यसपछि पेन्टिङ एन्ड फिनिशिङ, र लास्ट सबभन्दा टपमा चाहिँ वेजेज हो। जे छ त्यही सिरियल अनुसार चाहिँ मिलाएर लेखिदिने, पेन्टिङ एन्ड फिनिशिङ है। यो भयो। यसलाई भन्छ पर्सेन्टेज बेसिसमा र सब डिभाइड गरेको छ। कहिलेकाहीँ चाहिँ सब डिभाइडेड मात्रै भन्यो भने पर्सेन्टेजमा नलगिकन डाइरेक्ट क्युमुलेट गरिदिनु। 8 को 8 अनि +16 अनि +8 अनि +16 गर्यो, अनि त्यसपछि टोटल जति आउँछ त्यति नै हाइट बनाउने, अरु पार्टिसन गर्ने तरिका एउटै एक्ज्याक्टली है। पर्सेन्टेज नभनेर खाली सब डिभाइडेड मात्रै भन्यो भने पर्सेन्टेजमा लानु परेन, डाइरेक्ट क्युमुलेट गर्दिने, यही भ्यालुलाई क्युमुलेट गर्दिने। पर्सेन्टेज भन्यो भने पर्सेन्टेजमा लाने अनि क्युमुलेट गर्ने है। अब यही टाइपको क्वेशन अब अर्को पनि छ है। यहाँ 59 मा छ। 59 मा लस भनेको छ, त्यो लसलाई माइनस गर्ने, र यहाँ देखाउने बेलामा पनि यो नेगेटिभ हुन्छ, यो नेगेटिभलाई चाहिँ यहाँ तल लाने, यो 0 भन्दा तल अलिकति तलपट्टि लिएर जानुपर्छ। प्रफिट माथि गएको छ भने लस चाहिँ तल जान्छ है। अरु सबै एउटै भयो। यो 59 क्वेशन नम्बर 9A त्यही नै यो क्वेशन भने। अब त्यही टाइपले गर्ने चाहिँ यो 2064 ओल्ड क्वेशन नम्बर 2 पनि यस्तै हो, तर दुईटा छ त्यसमा। एउटा फ्यामिली ए को छ, अर्को फ्यामिली बी को छ। दुईटा छन् तर गर्ने तरिका एक्ज्याक्टली एउटै। अब तिमीले ट्राई गर्छौ भन्देखि है, ट्राई गर्नको लागि मैले त्यो क्वेशन भनिदिएँ।